अनि हामीले हामीले जानेको कुरा चाहिँ इम्प्लोयरहरूलाई पनि जानेको छ भन्दा त राम्रो भयो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई उसको यो प्रेजेन्टेसन मलाई मन परेको हुनाले मैले उहाँलाई अनुरोध गरेँ कि हाम्रोलाई पनि सिकाइदिनु, स्क्रिप्ट भित्र राख्नु भनेर। अनि उहाँले हामीलाई सिकाउनु हुनेछ, हामी अलिकति गोल भएर पनि हामी बसौँला होइन, हेल्प पनि गर्नुपर्नेछ, हामीले आफै पनि गर्ने। यो ट्री अनि यो केबाट बन्छ आजको यो कार्यक्रमहरूलाई मैले के भन्छ हस्तान्तरण गर्ने है त। ओके, थ्याङ्क यू। मैले चाहिँ यो रिसाइकल हो, घरमै भएको कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ युज गर्न सकिन्छ भन्ने कुराबाट हुन्छ होइन। यो चाहिँ मैले एउटा बोतल, यो मिनरल बोतल जो हामीले पानी खान्छौँ होइन, त्यसलाई चाहिँ काटेर त्यसको टाउको काटेर अनि त्यसको बिचको भाग काटेर चाहिँ मैले यसरी यो मुनिलो भागलाई चाहिँ यसरी जोड्छु। यो चाहिँ सेन्टा क्लज, यसलाई यसरी जोड्ने है। अनि फर्स्टमा चाहिँ सेन्टा क्लज बनाउँ है। अनि त्यसपछि यसलाई जोडेर चाहिँ म के गर्छु भने यसरी यो चाहिँ के हो? यो चाहिँ ग्लु हो है। यो चाहिँ ग्लुलाई चाहिँ यसरी लगाउँछु। तपाईँहरूले पनि मलाई हेल्प गर्न सक्नुहुन्छ। आउनुहोस् होइन, बिचमा आएर गर्नुहुन्छ भने आउनुहोस्, तपाईँहरू गर्नुहुन्छ होइन, आउनु पर्यो। यसलाई चाहिँ ग्लु टक्क लगायो। अब हामीले चाहिँ के गर्ने, दुई चार यहाँ पनि घेर लाएर बस्नु। बहिनीहरू आउनुहोस् आउनुहोस्। फेरि हामी के गर्छौँ, टिस्यु पेपरलाई चाहिँ मैले चाहिँ यसरी यसलाई चाहिँ टक्क ऱ्याप गरेँ। यसरी चाहिँ अब यसलाई यहाँ राख्छु। अब यो न्युज पेपरलाई चाहिँ मैले टाउको बनाउनु पर्छ है। के चाहिँ यो सबै पेन्टिङ चाहिन्छ। मेरो ब्यागमा अर्को मार्क्स के चाहिँ लगाउनु, त्यो नलगाऊ, ब्यागमा छ खोज त। अब यसलाई चाहिँ फेरि न्युज पेपर डल्लो पारेँ मैले। फेरि यसलाई चाहिँ तपाईँ काट्दै दिनु पर्यो। हुन्छ, अरू पनि यता आइदिनु न। अनि हेरेर मजा त्यो सिक्न पनि पर्छ भनेर के। त्यो कुनै पनि हुन्छ यो बोतल कुनै पनि हुन्छ, तर काटेर फेरि कुन चाहिँ फर्स्टको चाहिँ त्यो लामो हुन्छ, त्यसको माथिको टाउको काट्ने, त्यहाँदेखि त्यो बिचको भागलाई काटेर फ्याँकिदिने, अनि माथि यति, अनि लास्टको चाहिँ यो चाहिँ खालि लास्टको चाहिँ यो अड्काउनुको लागि ए लास्टको र त्यो बिचकोलाई गरिदिने, अनि त्यो मुखको भाग चाहिँ फालिदिने, त्यो चाहिँदैन। अघि त्यो ग्रिन कलरको पायो है मैले रहेछ दिदी भन्नु के भन्नु गरेको। यसलाई चाहिँ यसरी जोडिदिने। यहाँनिर उयो गर्दैछ, है। अब यो बिचको घाँटीको भाग देखियो, घाँटीको भागलाई चाहिँ ग्लु छ।
गरिदियो है। यति भएपछि मान्छेको ऊ निस्क्यो मान्छेको अब यसलाई चाहिँ अब हामीले के गर्ने भन्दा चाहिँ यसलाई अलिकति सार्नुपर्छ सबैतिर एक ठाउँ मात्रै राख्नुपर्छ क्या एकछिन डस्टबिन। अब हामीले चाहिँ यो स्किन कलर बनाउनु पर्यो क्या पहिला। युजफुल छ नि यो हामीलाई अरूभन्दा पनि अब नानी किन्डर गार्डन जाँदैछ कि मेरो सक्यो भने कति बच्चाहरूमा त जति प्लेडेटहरूमा जति जाए पनि पुग्दैन एउटै बनाइदिँदा पनि हुन्छ कहिले ऊ है बच्चाहरूलाई भुलाउने धेरै छ कि यो बच्चाहरूको टाइममा बनाएर पठाइदियो भने यसमा हामीले रेड र व्हाइट पनि मिक्स गर्नु सकिन्छ तर अब यो चाहिँ मैले येलो ब्राउन र व्हाइट मिक्स गरेँ है आज है। अब यसलाई चाहिँ हामीले उ गर्नु पर्यो। अब सेन्टाको लागि चाहिँ यस्तो बनाउनु पर्यो जुन चाहिँ त्यो बोर्डर हुन्छ नि ज्याकेट यो होइन यो मैले चाहिँ के थियो दामी हेलो नै हो खै यसरी बटार यसरी उयोलाई यस्तो गर्ने दुईपल्ट डबल गयो बटार हाफलाई ठुला होइन हाफलाई एउटा उसलाई चाहिँ त्यस्तो भयो भने सानो बनाउँछ राम्रो यहाँबाट भनेपछि मैले यहाँबाट यसरी जोड्नु पर्यो है। अब यसको लागि मैले ग्लु लाउनु पर्यो। अहिले मैले फेसमा मात्रै गरेको अहिले डल्ले पनि गर्दा हुन्छ तर अहिले हाम्रोमा यो त टोपी नै रहेछ होइन अरू त कभर गर्ने रहेछ नि त्यही भएर सबैमा पर्दैन। अनि यो चाहिँ यसरी यसरी अनि सर्टको बोर्डर यो सर्टको यो चाहिँ बोर्डर है। अलिअलि भएको छ मोटो भयो अलिकति पातलो चाहिन्छ यो होइन अलिकति यस्तो दबाएर फोल्ड गर्नु न त्यसलाई बटार्नु यहाँबाट यो यस्तो यहाँबाट यस्तो हाम्रो यहाँ जोडियो है यो चाहिन्छ यो हाम्रो जोडियो। अब मलाई चाहियो यो बिचको भाग बिचको दामी बनाइदिनु भएछ राम दाइले। यो चाहिँ फेरि मैले टक्क यहाँबाट बेल्टको लागि यो बनाएको अब यो भएपछि अब मलाई यस्तो घाँटीको लागि चाहियो अन्त साह्रो डल्लो बन्यो सेन्टा क्लज त लिम्बू हो कि भन्नु नि बहिनी तपाईँ यता आएर गर्नु न पछि काम लाग्छ कि राखेर बस्नु बहिनी हेर्नु कस्तो हुन्छ डल्लो गोलो एकछिनमा हुन्छ अहिले होइन। अब यति भएपछि केही नजाने तपाईँको घरमा नानी छ सिधै ढ्याक्ने गर्नु डल्लो नानीहरू राखेर सिकेको डल्लो भन्नु न एक्सपिरियन्स पनि नाको अब यहाँ यी कलर गर्दैछु है मैले रेड कलर है। एकछिन एसी चलाउनु पायो भने चाहिँ सुक्छ चलिरहेछ सुक्दैन होला भनेर एसी चलिरहेछ यो परेराको ल्याएको है कि ओ
गोलो बेर्नु मात्रै पर्ने हो यहाँ हेर्नु त हात बन्छ त्यस्तो दुईटा सुकाउनै साह्रो पर्ने भयो यसको चाहिँ यही छ कि सुकाउनै भयो यो चाहिँ के हो बहिनी बेल्ट बेल्ट बुढाको वाउ नाक अब तपाईँले पनि इम्प्लोयरहरूको बच्चाहरू मैले राख्ने होइन तपाईँहरूले भन्नु न यो अब एभ्री सन्डे छुट्टी कार्यक्रम मिटिङ गरौँ न मुनि चाहिँ ऊ है मुनि चाहिँ कालो ल रन्दै ल ल ल यो बनाएको चाहिँ म लान्छु है लैजानु म्याडम किनभने नि भोलि मेरो बच्चा अब यसलाई हामी एकछिन ब्रेक गर्नु भयो नि क्रिसमस ट्री बनाउँदैछ होइन त्यसलाई चाहिँ एउटा चार्ट पेपर लिएको छु यो चार्ट पेपरलाई चाहिँ मैले यसरी यो हामीले चटपटे खान्छौँ यो पाराले चाहिँ यसरी टाल्नुपर्छ शान्त कस्तो बनाउँछु होला यो पनि अब म भिडियो फलो गर्छु किनभने बच्चाहरूको प्ले डेटहरूमा है कस्तो केही सिकाउने हुन्छ कि यो चिजहरू यो भयो है अब हामीलाई चाहिँ मुनिको भाग चाहिँ एकदम राउन्ड चाहिन्छ है किनभने हामीले यसलाई एउटा ल हेर आइडिया भयो अघिसम्म मलाई यो के गरे हो जस्तो लागिरहेको मुनिको भाग मैले राउन्ड पारेको छु यसले चाहिँ हामीलाई स्ट्यान्ड गर्नुमा सजिलो गर्छ मैले यो अहिले मैले थाहा पाएँ कि गर्दै थिएँ जस्तो लाग्यो अहिले चाहिँ हिजो अघिसम्म थाहा थिएन मलाई केले बनाएको अब यसलाई चाहिँ यस्तो कसरी बनाउने भन्दाखेरि चाहिँ यो पेपर डार्क कलरको है भित्र चाहिँ एनी कलर कुनै पनि युज गर्न सकिन्छ होइन तर बाहिरको लागि चाहिँ हामीलाई डार्क कलरै चाहिन्छ नि त यसलाई गर्दा चाहिँ स्किनले नाप्दा पनि हुन्छ तपाईँहरूलाई कति चाहिन्छ अब 1 सेन्टिमिटर होइन 2 सेन्टिमिटर कति काट्नुहुन्छ त्यो हेरेर हुन्छ यो सानो भएको कारणले गर्दा चाहिँ म चाहिँ कम्ती गर्छु है 2 गर्छु ल अब यसलाई मैले यसरी फोल्ड गरेँ फोल्ड गरेर मैले यसलाई काटिदिन्छु हेलो दिदी नमस्ते आइपुग्नु भयो निङ्गा तिम्रो साथी ए हुन्छ दिदी म आउँदैछु ल है अलिकति माथिको भाग अलिकति फोल्ड गर्छु त्यो चाहिँ किन भन्दा मलाई त्यहाँ अहिले ग्लु लाउनु पर्छ नि त ग्लु लाउने भागै यो मेरो मैले मसिनो काट्छु मसिनो जति मसिनो काटेँ त्यति राम्रो हो तर अहिले मलाई अलिक हतार छ है त्यही भएर चाहिँ मैले अलिकति ठुल्ठुलै काटेको छु है झुन्डिँदाखेरि क्या त्यही भएर म बोलिरहेको छु क्यामेराम्यान यसलाई यसरी फोल्ड गर्नु यो छ नि यसलाई चाहिँ बिचमा फोल्ड गर्नु किन भन्दा यस्तो परेको घुमेको देखाउनु हामीले आइब्रो बनाउँछौँ नि फोल्ड गर्नुलाई यसरी त्यसरी यो आइब्रो बनाउँछ नि त्यही भएर यस्तो क्विक भएको रहेछ आइब्रो बनाउँछ भने कि
आइब्रो को कोले यो बनाउँछ नि, म त बनाउँदिनँ, कति पल्टाउँछ नि, कतिले पल्टाउँछ नि। ए त्यसरी पल्टाउने यसलाई यो अलिकति लाग्दो रहेछ है यसलाई। अब यसलाई गम चाहियो, गम। ए ल हेर है दिदी बहिनीहरू हो, दिदी त होइन बहिनीहरू। यस्ता ग्लु लाएर कसको फोन आइरहेछ? यसलाई चाहिँ मैले समात्दिनुहोस् न, टाँसिनै मानेन। यो चाहिँ अरूले घरमै बनाएको? यो मैले घरै बनाएको दिदी, सेम यसरी बनाएको। आउँछ यस्तो क्राफ्टहरूमा? यस्तो हुन्छ कि दिदी हाम्रो उतातिर कि अहिले हो त्यो कुरालाई चाहिँ हामीले ध्यान क्राफ्टहरू आउँछ, थाई क्राफ्ट हैन। त्यो रोजकी त्यो क्राफ्टको लागि Listen here. One thing is to Namjoon, and then change and take the other line for Austin. Okay? To red line and come Jordan. So what are you sure that you can just get down from the Namjoon train? Then after you have to go downstairs again, go to the. Oh, that's great. Then you just come towards Austin. Okay? Exit A बाट Austin station when you exit, just go right that time. Yeah, thank you. I love you. Everybody love you. Everybody love you. अहिले हस्टेलबाट आयो त्यहाँदेखि गएर ल तिमी रिल्याक्स भएर इन्जोय जानु भएको त्यो त भइहाल्छ। एउटा प्यान्ट राख्नु प्यान्टको यसो लपेटेर उडाएर इमामको काटेको छ नि त। इमेल अस्ति जसरी पनि 26 आउनु भन्नु भनेको थिएँ। अब त्यो त हुन्छ उयो गर्नु न तिमीलाई ऊ सिधा पारेको छ। त्यसो गर न मिल्दै आउँछ। सक्छ नि त दिदी। अरे यार के त्यसमा धेरै दिनको बाद देखेको है। त्यो चाहिँ मैला भयो केही हुँदैन। तिमीलाई थाहा छ धुतीको कस्तो हुन्छ चासाको छुच्चा गरेको हुन्छ हैन। त्यसपछि पार्टीमा आइरहन्छ। कति टाइम भयो त्यसो? थुप्रै चाहिन्छ। अब यति माथिसम्म धेरै चाहिँदैन कि यति टाइम। यो चाहिँ माथि के यो कम्ती रहेछ। मैले अस्ति उसलाई नै भनेको आरुले नै भन्नु लाग्थेँ आउँदिनँ भनेर एडिट गर्दा हुन्छ रहेछ नि यस्तो के यो आइब्रो जस्तो बनाउने कि कस्तो दामी भयो ज्याम्पा लगाएर त्यसैले बन्द गर्नु त्यो मोड्यो उयो मोड गरेको भयो। डोन्ट टच मी। अहिले भनिदिएको छ बिचमा अरे जे गर्नु छ होइन भन्यो होइन खाना बहिनीले बनायो है। मिसेस हुलिरहेको जाँदैन रहेछ उसले उयो गरेको हेरेको त्यो उयसमा अब भयो What is this? सानो रहेछ नि त्यही भएर मैले यो त तिमीले भन न कटाउनै गर्नुपर्ने हो पाण्डेजीले कति स्लो गरेको होला। यसलाई यो गरे भने अलिकति यसो आइब्रो त हुन्छ नि त्यसलाई पनि किनभने कमिटीबाट मेरो पर्सनल होइन नि त के पनि कमिटीबाट सबै कमिटीबाट हुन्छ नि त खै म गर्छु कमिटीले चाहिँ धेरै नदबाउ दाजुलाई Hey, Merry Christmas everyone.
यसमाथि थिच्यो भने चाहिँ त्यो बोडीकोटमाथि आउँछ होइन तर यतापट्टि यस्तो सार्दै गएपछि यहाँनिर इलेक्ट्रोनिक भ्याक्सिन एन्ड द टेस्टिङ रेकर्ड भनेर लेखेको छैन होइन यहाँनिर आउँछ होइन के अरे पनि बाहिर त्यो नगरिकन भित्र पस्नु दिँदैन यदि यो छैन भने त्यो लिङ्क त्यो तपाईँहरूले त्यो बुक गरेको थियो होइन मैले कति ट्राई गरेको सायद मैले सेकेन्ड डोज मात्रै लगाएको भएर होला म डाइरेक्ट 180 ओके 180 भनेपछि अब पहिला 180 पुगेछ न भने 180 डेज पुगेको छैन भनेर स्पिच भयो नि त होइन है साथी हो पुलिसले लग्यो भने त गयो बुझ्नु भयो किनभने भाइरस अब स्प्रेड हुँदैछ संसारमै गर्दा लकडाउन हुन्छ अब त्यसले गर्दा पछि चारहरू चाहिँ हामीले युज गर्न सकिन्छ होइन अलिअलि ग्लु लगाएर चाहिँ ग्लु गनले गऱ्यो भने झन् एकदम छिट्टो हुन्छ यो चाहिँ अहिले चाहिँ मैले यतिकै उ गरेँ है अब ग्लु लगाएर चाहिँ मजाले अडिन्छ है यसमा चाहिँ मैले यो गरेको यसमा चाहिँ मैले धेरै टाइम लगाएको थिएँ अब यसमा चाहिँ एकदम सर्ट पिरियड भएको कारणले गर्दाखेरि चाहिँ एकजनाको हात मात्रै होइन नि त 2-3जनाको हातबाट एउटै साइजहरू देखेको छैन र पनि यो चाहिँ यस्तो त्यसपछि यसलाई चाहिँ मैले टालेको हो कि यसरी टालेको ग्लु लगाएँ अनि यो थर्मोकल बल त्यो यसरी टालेको यस्तो प्रकारले यो थर्मोकलको है यो गोला गोला के हो यो चाहिँ थर्मा त्यो उसमा थर्मा कलरवाला पनि पाउँछ कलर पनि पाउँछ र कलर गरेर सुकाउनु पनि सकिन्छ हैन रेडिमेड पनि पाउँदै यसमा अलिकति कलर गरेर चाहिँ मैले यसलाई टाँसेको मात्रै हो यसो घुमाएर बनाएँ हैन बेल गरेर पेन्टिङ गरेँ अनि यस्तै स्टार माथिबाट यसरी हालेर चाहिँ अनि यो चाहिँ मैले एउटा उ थियो लुगा थियो है त्यसलाई लुगालाई चाहिँ यो डिजाइन काटेर चाहिँ यसरी बो जस्तो बनाएर चाहिँ अनि यसले यसरी लगाएको यसमा लगाइदेऊ न यहाँको स्टार कहाँ गयो यसलाई चाहिँ अब काटेर MTO, which MTO? Which MTO? ग्लु लगाइदिनु स्टार टाँसेन र कस्तो फेरि चेला जाने ठुलो भयो क्या क्रिसमस ट्री रेडी भयो अब यसलाई एउटा स्ट्यान्ड चाहिन्छ मुनिपट्टिको त्यो चाहिँ नेपालले पनि बनाएर चाहिँ अनि यसलाई चाहिँ टिस्यु त्यो पछाडिकोले फिक्दा हुँदैन यो चिप्लो भएर पनि हो खुट्टा घरमा हुँदैन दिदीले लान्छु भन्नुहुँदै अहिले नापेर काट्दा जोडेपछि अघि हामीले बनाएको थियो नि
यसलाई चाहिँ मुनि एउटा स्ट्यान्ड गोलो बनाएर चाहिँ राख्नुपर्छ क्या। भारी भइरहेको छ समातेँ मैले हल्लिएर भयो अहिले त्यो अघि हामीले व्हाइट कलरको जुन चाहिँ बनाएको थियो नि त्यो उसको यो जुन चाहिँ टिस्युले ट्रेनमा चढेको अब यो गर्दै फोटो खिच्दा भइहाल्छ आइहाल्दैछ। यही एक्सचेन्ज गर्नुपर्छ। टक्कै पाउने टाउकोमा पनि टक्कै सुहाउने फेरि हुडीमा लादेले सानो अलिकति स्ट्रिक्ट भएर बोल न त्यसले आफू चलाएको थियो नि ठुलो भयो पूर्णिमा टोपीतिर जाँदैछु है पछि फेरि टोपी बनाउँदा चाहिँ यस्तो है आधाबाट त्यसलाई रेड कलर गर रेड कलर यो भयो कि भयो कहाँ भयो त ठिकै छ टाल्नु सेलेक्टेड अब त्यसमा रातो रङ ड्याङ्का ड्याङ्का Thank you.
के शान्त रहेछ पहिलाको यो भाइ हो के दाजु उसको विनरै प्राइज त फर्स्ट अस्ति भएको आज यस्तो भयो कि नोट पुगेर चाहिँ खै टोपी भएन त्यहाँ कनेक्ट गर्नुपर्छ टोपी क्या आयुषले मजाले मिलाउँछ नि त त्यही भएर अझै एउटा खुट्टा हो नि त लास्ट एन्डिङमा आइसक्यो यो चाहिँ मैले पेपरको होइन टिस्यु पेपर र मिनरल वाटरको चाहिँ मैले सेन्टा बनाएको है यसमा सबै कुरा चाहिँ पेपर अन्त न्युज पेपरलाई पनि मैले अनुहार बनाउनु फेस बनाउनु न्युज पेपर युज गरेको छु अरू यो मुनिलो भाग चाहिँ सबै उयो बोतल हो मिनरल वाटर जो हामीले खान्छौँ पानी सानी होइन त्यसैको हो अनि यसमा मैले यो लुगा अलिकति युज गरेको छु किनभने टोपी बनाउनुमा इजी हुन्छ अनि पेन्टिङ कलर पोस्टर कलर पनि युज गरेको छु यो चाहिँ सेन्टा है हाम्रो कम्प्लिमेन्ट भयो चार्ट पेपर यस्तो चार्ट त्यसलाई चाहिँ यो कलरको ल्याएर चाहिँ होइन सिजरले चाहिँ यस्तो मसिनो काटेर अनि ग्लु लगाएर चाहिँ यसमा टालेको लाइन बाई लाइन टालेको यो चाहिँ हामीले धुप्पी क्रिसमस ट्री बनाएको यसमा चाहिँ केही धेरै युज भएको छैन भित्र एउटा चार्ट पेपर युज गरेको छु बाहिरपट्टि यो कैँचीले काटेर यस्तो बनाएर अनि यसमा टालेको मात्रै छु सबै रङ गरेर टालेको अनि यो चाहिँ यो बल्बहरू चाहिँ हामीले गरेको जस्ट धन्यवाद दिदीलाई यो चाहिँ सबले ताली बजाइदिनु होला दिदीलाई धन्यवाद सेन्टा नै देखेन एकछिन दिने म Very good job. कुन चाहिँ सेन्टा बनाएको अहिले